नमस्कार, हाम्रो युट्युब च्यानल कहानी नेपालमा सबैलाई स्वागत छ। आज एपिसोड 2 नयाँ कहानी लिएर म आज उपस्थित भएको छु र आजको कहानी चाहिँ अमेरिकाको एउटा प्रेचर पादरीको कहानी छ र यो चाहिँ एउटा मास सुसाइड, मास सामूहिक आत्महत्या भनौँ न, जसमा चाहिँ 913 जना मान्छेले चाहिँ आत्महत्या गरेका थिए र यो गराउने मान्छे चाहिँ जिम जोन्स, जेम्स वारेन जोन्स उसको असली नाम र उसलाई चाहिँ जिम जोन्स भनेर चिनिन्थ्यो अमेरिकामा। ऊ त्यस बेला इन्डियानामा थिए र इन्डियानामा चाहिँ उसको फलोअर्सहरू चाहिँ बढ्दै थिए। किन भन्दाखेरि उसको चाहिँ एउटा काला र गोरामा चाहिँ उसले भिन्नता नदेख्ने, इक्वालिटी, भगवान् मोक्सको धेरै कुरा गर्ने र त्यो कारणले गर्दाखेरि चाहिँ उसको फलोअर्सहरू एकदमै बढिरहेका थिए र उसको चाहिँ जिम जोन्स चाहिँ ठिक मान्छे होइन भनेर चाहिँ अलिकति प्रब्लमहरू क्रिएट हुन थालेपछि चाहिँ उसले चाहिँ इन्डियानाबाट चाहिँ ऊ क्यालिफोर्निया मुभ हुने चाहिँ उसले घोषणा गर्छ र उसँगसँगै उसको फलोअर्सहरू पनि उसँग मुभ हुन्छन्। त्यो बेलामा करिब 1000 जना जति फलोअर्स उसँग क्यालिफोर्निया मुभ हुन्छन् र क्यालिफोर्नियामा अलि समय बसिसकेपछि उनीहरूले चाहिँ क्यालिफोर्नियामा पनि अब प्रब्लमहरू सुरु हुन्छ। जिम जोन्सले चाहिँ अलिकति त्यस्तै अलिकति मान्छेलाई भड्काउने टाइपको कुरा गरिरहेको छ भन्ने कुराहरू त्यस्तो भएको कारणले गर्दा उनीहरू चाहिँ त्यहाँबाट चाहिँ पनि मुभ हुनुपर्ने अवस्था आउँछ र अब त्यहाँबाट कहाँ जाने त भन्दाखेरि उनीहरू त्यहाँबाट गुआना पुग्ने उनीहरूले निगो गर्छन् र गुआनामा चाहिँ 3800 एकर, लगभग 240 किलोमिटरको हाराहारीमा फैलिएको चाहिँ जग्गा चाहिँ उनीहरूले गुआना सरकारले चाहिँ उनीहरूलाई दिन्छ र अब यत्रो जग्गा किन दियो भनेर क्वेसन गर्नुपर्दा चाहिँ त्यो बेलामा अमेरिका र भेनेजुएला बिच चाहिँ झगडा थियो र भेनेजुएला र गुआनाको चाहिँ एउटा डिस्प्युटेड ल्यान्ड थियो र यो डिस्प्युटेड ल्यान्ड भनेको चाहिँ जस्तै अब इन्डिया र पाकिस्तानको कश्मीर जस्तै त्यस्तो खालको ल्यान्ड थियो र यो जुन जेम्स चाहिँ यो जुन हाम्रो जिम जोन्स छ ऊ चाहिँ जुन ठाउँमा गएर बस्यो त्यो जग्गा चाहिँ अब के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो जग्गा चाहिँ यो डिस्प्युटेड ल्यान्डको नजिकै थियो र यो भएको कारणले गर्दाखेरि चाहिँ अब अमेरिकी नागरिक पनि त्यहाँ आउँछन्। त्यो भयो भने त अमेरिकाले चाहिँ उनीहरूलाई हमला गर्दैन भन्ने चाहिँ सोच राखेर चाहिँ गुआनाको सरकारले चाहिँ जिम जोन्सलाई त्यहाँ आउन र त्यो जग्गा चाहिँ प्रोभाइड गर्छ र अब उसले जग्गा पनि पायो र त्यो जग्गामा उसले आफ्नो आश्रम बनाउँछ र त्यो आश्रमको नाम चाहिँ उसले पिपल्स टेम्पल भनेर चाहिँ यो नाम दिन्छ। अब सबैजना उसको फलोअर्स पनि आए, अब उसले उसँगसँगै अब एउटा पिस पाइन्छ, सुख पाइन्छ, भगवान् भेटिन्छ भन्ने आशमा उनीहरू त्यहाँ आउँछन् र स्टार्टिङमा सबै राम्रै चलिरहेको थियो तर पछि चाहिँ उसले जिम जोन्सले चाहिँ के गराउँछ भन्दाखेरि केटा मान्छेलाई स्पेसल्ली एकदमै धेरै काम लगाउने, काम अराउने, तपाईँको चाहिँ हेप्ने र काम पनि त्यो एकदम धेरै जस जुन चाहिँ एउटा ह्युमन बडीले गर्नु सक्ने भन्दा बढी त्यस्तो काम उसले धेरै गराउँछ र उनीहरूको जुन बच्चा बच्ची छन् बच्चा बच्चीसँग पनि उनीहरूलाई भेट्न दिँदैन, दिनमा जम्मा आधी घन्टा त्यति समय भेट्न पाइन्छ र त्यो भएपछि अब उनीहरूले चाहिँ के सोचेर आएका थिए, अब भयो के, अब त्यस्तो अवस्थामा चाहिँ यो सिचुएसन पुग्छ र यो पुगिसकेपछि चाहिँ अब समय अलिकति बित्दै थियो र यसै टाइममा चाहिँ त्यहाँबाट चाहिँ अलिकति मान्छेहरू चाहिँ भाग्न सफल हुन्छन् र उनीहरू अमेरिका पुग्छन् र उनीहरूले अमेरिकामा गएर जिम जोन्सको वास्तविकता सबैलाई भन्छन्। जिम जोन्सले चाहिँ यस्तो गरिरहेको छ, यहाँ चाहिँ उसले चाहिँ सबै मान्छेहरूलाई दुःख दिएको छ, त्यहाँ बस्न कोही पनि चाहँदैन तर भाग्न पनि पाइँदैन किनभने भाग्नेलाई पनि जिम जोन्सले चाहिँ पनिसमेन्ट दिने गरेको हुन्छ। अब यो कुरा चल्दै थियो, अब यो हुँदाहुँदै अब जति पनि भक्तहरू चाहिँ छन् त्यहाँनिर जिम जोन्सको भक्त उनीहरूले चाहिँ आफ्नो आफन्तलाई पनि चिठी लेखेका हुन्छन् कि हामीलाई यहाँ यस्तो भएको थियो भनेर। अब यी सबै मान्छे चाहिँ अमेरिकी सरकारलाई चाहिँ गएर यिनीहरूले उजुरिहाल्छन् जिम जोन्सले चाहिँ यस्तो गरेर राखेको छ भनेर। अब यति भएपछि अब के गर्ने त, अब त्यसको लागि चाहिँ एकजना सांसद हुन्छन्, लियो ऱ्यान सांसदको नाम, लियो ऱ्यानलाई चाहिँ अब यो उजुरी पुग्छ र लियो ऱ्यानले चाहिँ म आफै चाहिँ गुआना गएर चाहिँ यो चिजको इन्सपेक्सन गरेर आउँछु भनेर लियो ऱ्यानले चाहिँ भन्छन्। अब लियो ऱ्यान थोरै मिडिया र आफ्नो 4 जना गार्ड सहित ऊ चाहिँ गुआना पुग्छन् आफ्नो प्राइभेट प्लेनमा
उनीहरू गुआना पुगे र यो कहानी चाहिँ अब 17 नोभेम्बर 1978 मा चाहिँ ऊ गुआना पुग्छ र गुआनामा चाहिँ यो यो टाउनको नाम चाहिँ जोन्स टाउन जहाँ चाहिँ जिम जोन्सले आफ्नो आश्रम बनाएको थियो पछि गएर यो ठाउँको नाम जोन्स टाउन रहन जान्छ र अब म पनि यसलाई जोन्स टाउन भनेर सम्बोधन गर्छु र अब जोन्स टाउनमा चाहिँ यी पुग्छन् रियोरान र उसले चाहिँ अब इन्सपेक्ट सुरु गर्छन् अब त्यहाँ जाँदाखेरि सबै कुरा राम्रै चलिरहेको थियो उनीहरू जान्छन् गएपछि हेर्छन् सबैजना खुसी केही पनि प्रब्लम छैन अब त्यो नभएपछि जिम जोन्सलाई चाहिँ उसले क्लिन चिट दिन्छन् अब यो चाहिँ होइन सबै ठिक छ यहाँ त केही पनि छैन त प्रब्लम भनेर चाहिँ त्यसरी चाहिँ उसले क्लिन चिट दिइसकेपछि चाहिँ ऊ आफ्नो होटलतर्फ जान्छन् तर उसलाई चाहिँ फेरि उसको भित्री इन्स्टिङ्क्टले चाहिँ एकताली म फेरि त्यहाँ जानुपर्छ भन्ने चाहिँ लियोरानलाई चाहिँ हुन्छ सांसद अमेरिकी सांसदलाई र ऊ भोलिपल्ट मिडिया नली तर आफ्नो चारजना गार्ड लिएर चाहिँ ऊ त्यहाँ पुग्छन् जोन्स टाउनमा र ऊ त्यहाँ जाँदाखेरि आज पनि सबै कुरा राम्रो छ पहिलो दिन पुगे 17 नोभेम्बर 1978 अब दोस्रो दिन 18 नोभेम्बरमा ऊ त्यहाँ पुग्छन् अब 18 नोभेम्बरमा पनि सबै ठिकै छ अब यो अवस्थामा चाहिँ सबै अब ठिकै छ अब त्यहाँ बसेर पनि काम छैन अब उसको पनि अमेरिकामा धेरै काम होला अब ऊ त्यहाँबाट चाहिँ आफ्नो प्लेनमा चाहिँ अब हुन्छ अब म जान्छु सबै ठिक छ भनेर चाहिँ उसले त्यहाँबाट निस्किने निधो गर्छन् जब ऊ गेटबाट चाहिँ पाइला बाहिर चाल्छन् तब चाहिँ चार पाँचजना मान्छेले चाहिँ हिम्मत जुटाएर हामीलाई यहाँनिर यस्तो यस्तो भएको छ गाह्रो बनाएको छ हामी चाहिँ यहाँबाट चाहिँ जान चाहन्छौँ जिम जोन्सले हामीलाई एकदम धेरै दुःख दिएको छ उसले हाम्रो बच्चा बच्चीसँग हामीलाई भेट्न दिँदैन राति यहाँ सबै लाउड स्पिकर ठुल्ठुलो लगाइएको छ यहाँभरि उसले राति 2 बजे 3 बजे चाहिँ 81 ऊ चाहिँ आफ्नो भाषण दिन थाल्छ किनभने जिम जोन्स चाहिँ भाषण चाहिँ एकदम राम्रो दिने मान्छे उसले आफ्नो भाषण दिन्छ भगवान्को बारे अब 1 बजे हामी सुतिरहेको अवस्थामा पनि उसको भाषण सुन्नुपर्छ सुनेन भने भोलिपल्ट पनिसमेन्ट दिन्छ र यसरी हामी बस्न सक्दैनौँ यो भगवान्को नाममा चाहिँ उसले ठगी गरिरहेको छ भनेर चाहिँ उसको बारे कम्प्लेन गर्छन् र यो कम्प्लेन गर्न साथ हाम्रो यो जिम जोन्सले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो गार्डहरूलाई चाहिँ लियोरानहरूलाई चाहिँ मार्ने आदेश दिन्छ र उनीहरूले लियोरान र उसको चारजना गार्डलाई चाहिँ चक्कु प्रहार गर्छन् अब यता चक्कु प्रहार भयो त्यही पनि उनीहरूको मृत्यु भइसकेको थिएन उनीहरू भागेर आफ्नो प्लेनमा चाहिँ पुग्न कोसिस गर्छन् किनभने प्लेन एयरपोर्ट नजिकै उनीहरू जाँदा जाँदै उनीहरूलाई बिचमै पक्रिन्छ र जिम जोन्सको गार्डले चाहिँ लियोरान र उसको चारजना गार्ड गरेर पाँचजनालाई चाहिँ 18 नोभेम्बरमा अब 18 नोभेम्बरमा भएको यो पहिलो मृत्यु पाँचजनाको अब पाँचजनालाई मारिन्छ अब यता पाँचजना मरे अब यता पाँचजना मर्ने बित्तिकै अब यता हाम्रो जिम डराउन थाले अब उसलाई कस्तो भयो भन्दाखेरि अब अमेरिकामा त यो खबर पुग्छ अब अमेरिकी सरकारले उनीहरूलाई हमला गर्छ अब यो ऊ चाहिँ यति कायर मान्छे अब त्यो सहन पनि नसक्ने र उसले आफ्नो फलोअर उसको इगो धेरै उसले अब आफ्नो फलोअरले चाहिँ उसलाई त्यहाँबाट छोडेर गएको पनि ऊ देख्न नसक्ने अब त्यो भएपछि ऊ फेरि आश्रममा फर्किन्छ अब उसको आश्रममा चाहिँ अझै पनि उसको अन्धा भक्तहरू चाहिँ अझै पनि छन् त्यो बेलासम्म पनि अब उसले चाहिँ त्यहाँ आएर चाहिँ अब सबैजना भक्तहरूलाई चाहिँ एउटा ग्राउन्डमा बोलाउँछ र ग्राउन्डमा बोलाएर उसले चाहिँ माइकबाट अब उनीहरूको ठुलो स्पिकर थियो स्पिकरमा चाहिँ एउटा अब भाषण सुरु गर्छ अब भाषण चाहिँ त्यो बेलामा यसको अडियो पनि छ सायद इन्टरनेटमा भेटिन्छ मैले यो अडियोको थोरै सानो अंश चाहिँ निकालेको छु नेपालीमा उल्था गरेको छु म यो हजुरहरूलाई सुनाउँछु मैले सायद यता खुट्टा लेखेको छु ल उसले चाहिँ के भन्छ भन्दाखेरि माइकमा आफ्नो बच्चाको माया गर बुढाबुढी मान्छेलाई दया देखाऊ यसरी विष पिऊ जसरी प्राचीन ग्रिसको मान्छेहरूले पिउने गर्दथे हामी सुसाइड गरिराखेका छैनौँ यो एउटा क्रान्ति हो अब हामी पछाडि हट्न सक्दैनौँ अमेरिकाको सैनिकले अब हामीलाई छाड्ने छैनन् अब हाम्रो बाँच्ने मौका छैन हाम्रो बच्चा हामी मरेपछि हाम्रो पछाडि रहनेछन् र अमेरिकाको सैनिकले कसाई जसरी उनीहरूलाई मार्नेछन् यदि हामी आफै मऱ्यौँ भने हाम्रो नाम इतिहासमा रहनेछ र सबैले भन्नेछन् उनीहरूले आफ्नो जिउने तरिका आफै रोजे उसले चाहिँ यो भाषण दिन्छ उसले यो भाषण दिएर चाहिँ आफ्नो गार्डलाई चाहिँ त्यो ग्राउन्डमा चाहिँ ठुल्ठुलो टबमा ग्रेप फ्लेभरको सफ्ट ड्रिङ्क चाहिँ भरेर ल्याउन लगाएको हुन्छ र उनीहरूले त्यो सफ्ट ड्रिङ्कमा चाहिँ साइनाइड र भ्यालियम साइनाइड भनेको पोइजन म्याक्सिममलाई थाहा छ यो
र भ्यालियम पोइजन चाहिँ यसको मिक्सर गरेर चाहिँ एउटा पोइजन बनाउँछन् र उनीहरूले चाहिँ अब जिम जोन्सले चाहिँ सबैलाई यो चिजबाट मुक्त हुनुपर्छ अथवा नभए हामीलाई चाहिँ अमेरिकी सरकारले अब आएर मारि नै हाल्छ यसै पनि अब त्यस बेलामा चाहिँ पिपल्स टेम्पलमा 913 मान्छे थिए अब ठुल्ठुलो टबमा पानी पनि आइसक्यो र अब पोइजन पनि रेडी भयो र अब सबभन्दा अगाडि चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ खुवाउने निधो गरिन्छ अब बच्चा बच्चीलाई अब बच्चाहरू धेरै सानो सानो पनि थिए अब सानो बच्चाले पुग्न नसक्ने त्यो भएर सानो सानो बच्चालाई चाहिँ इन्जेक्सनको थ्रुबाट चाहिँ पोइजन दिइन्छ र त्यसपछि ज जसले पिउन सक्थे उनीहरूलाई पिउन लगाइन्छ अब दोस्रो चरणमा केटी मान्छे लेडिजहरूलाई चाहिँ पिउन लगाइन्छ र उसले चाहिँ यस्तो भनेको हुन्छ कि पिउ र केही नभएको जसरी आरामले सुत यसरी निदाऊ अब त्यस्तो अवस्थामा सबैले पिउँछन् अब केटीहरूले पिए त्यसपछि केटा मान्छेलाई पिउन लगाइन्छ अब जतिले पनि पिए जति पनि पिउन अब मृत्युबाट जसलाई पनि डर लाग्छ अब जसले पिउन चाहिँ मान्दैनन् उनीहरूलाई चाहिँ जबरजस्ती इन्जेक्सन लगाएर मारिन्छ अब यो चाहिँ पछि पोस्टमार्टमले चाहिँ खुलासा गरेको रिपोर्ट हो अब यो जोन्स टाउनबाट चाहिँ अलि पर धेरै नै पर जर्ज टाउन वेस्ट इन्डिजको एउटा ठाउँ यसमा यहाँ चाहिँ उसको एकजना भक्त लेडिज भक्त हुनुहुन्थ्यो उसको तिनजना बच्चा बच्ची पनि थिए जो लेडिज भक्त उसको र यो जिम जोन्सले चाहिँ उसलाई फोन गर्छ र फोन गरेर अब हामी चाहिँ भगवान् भएको ठाउँमा जाँदैछौँ उहाँलाई भेट्न जाँदैछौँ अब तिमी पनि हामीलाई जोइन गर्न सक्छौ यदि तिमीलाई आउनु मन छ भने यसरी पोइजन लिएर चाहिँ मर्नु र आउनु मिल्छ अब हामी आज सबैजना मर्दैछौँ भनेर चाहिँ उसले उता वेस्ट इन्डिजको मा भएको लेडीलाई भन्छ अब उता त्यस लेडीले पनि आफ्नो तिनजना बच्चालाई पहिला सुरु पोइजन दिन्छन् र आफू पनि खाएर ऊ उता मर्छिन् र यता 909 र उता चाहिँ अब यता 909 र उता चाहिँ 4 गरेर 913 मृत्यु भयो र त्यही दिन अगाडि रियो र्यान र 4 गार्ड गरेर 918 चाहिँ मृत्यु हुन्छ अब उता लेडिज मरिन् उता लेडिज र उनको बच्चा बच्ची मरेपछि जिम जोन्स चाहिँ अब आफू यति कातर कि ऊ आफू चाहिँ विष खान डराउँछ र उसले आफ्नो गार्डलाई चाहिँ मलाई चाहिँ गोली हान सुट गर भनेर चाहिँ उसले मार्न लाउँछ अब यता जिम जोन्स पनि मर्यो उता जति पनि भक्तहरू थिए उनीहरू मरे उता लियो र्यान सांसद पनि र उसको गार्ड मरे र 18 नोभेम्बरमा चाहिँ यो मास सुसाइड र मर्डर भयो यो एकदमै दुःखद घटना यो सोच्दा पनि आङसिरिङ्गाउने घटना छ अब गुआना सरकारले चाहिँ अमेरिका सरकारलाई चाहिँ अब यस्तो यस्तो भयो भनेर भन्छ र अमेरिकन सरकारलाई यो सबै म्याक्सिमम् अमेरिकन नागरिक भएको कारणले गर्दाखेरि उनीहरूको डेड बडी चाहिँ उसलाई सुम्पिदिन्छ र पछि पोस्टमार्टममा चाहिँ 70 लासलाई चाहिँ जबरजस्ती इन्जेक्सन दिइएको थियो 18 नोभेम्बर 1978 जो जो मर्नबाट चाहिँ डराए भनेपछि अब यो मर्डर पनि भयो सुसाइड मात्र भएन अब यो यस्तो अचम्मको कहानी यो ओसो जुन नेपालमा पनि धेरै फलोअर छन् ओसोको रजनीश उसको पनि अमेरिकामा आश्रम थियो र यो घटनापछि चाहिँ अमेरिकी सरकार यति डरायो कि यस्तो प्रेचरहरूदेखि पादरी अब यो भगवान् अब भनौँ न भगवान्को चाहिँ भगवान्लाई मान्न लगाउने मान्छेहरूदेखि यति डरायो कि उनीहरूले चाहिँ यस्तो मान्छेलाई नै आश्रम बनाउन नदिने भनेर ओसोले पनि यही कारणले गर्दाखेरि देश अमेरिकाबाट निस्किनु परेको थियो र आजलाई यति नै यो कहानी यहीँ समाप्त हुन्छ र म फेरि भोलि अर्को कहानी लिएर आउनेछु तबसम्म म रिवाज बास्तोला र मेरो साथी क्यामेराम्यान विशाल खड्कालाई बिदाई दिनुहोस् थ्याङ्क यू भेरी मच